नाडु कान्दिने हो ओए मान पनि चमेली यतै हो पोखरा आ चट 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 टोटल 355 किलोमिटर राइड गरे हेर्त हजुरबाले पालेका सोल्जर चाहिँ दुख्न थाले मेरो जे बाघ भालुको डर हुन्छ फेरि गफाने के मैले टल्टा हो रे है भाइ तिम्रो नाम के रे आइस है जिज जान्छु ल है हस् त हुन्छ 43 भयो होइन हामी छौँ अहिले पाल्पाको तानसेन अब तानसेनबाट हाम्रो नाइट सो बिगेन्स चमेली साथमा छोडिदेऊ नाइटमा र डेमा फरक भनेको त्यही सपोर्ट पाइन्न नाइटमा होइन अनि त्यसपछि बाघ भालुको डर हुन्छ त्यही नै हो अरू त खासै फरक पर्दैन क्या नाइटमा नि राइड गर्न नाइटमा राइड गर्न नि मजै हुन्छ होइन गफगाफ गर्दै तपाईँ हुनुहुन्छ त म हिँडिरहेको छु नि होइन अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछु भनेको थिएँ मैले होइन मैले नाइट राइड गर्नलाई नै भनेर मैले स्कुटीलाई खास मेनली प्रिपेयर गरेको थिएँ होइन हिजोदेखि अस्तिदेखि नै मैले स्कुटीमा थोरै मोडिफिकेसन भन्दा नि स्टिकरहरू बनाएको छु कि जस्तो यो छ नि यो रिफ्लेक्टरहरू राखेको छु होइन पहाडीबाट गाडी आयो भने उनीहरूले देख्छ भनेर यो जस रिफ्लेक्टरहरू राखेको छु अनि अगाडि पनि राखेको छु कि रिफ्लेक्टरहरू यहाँ चाहिँ अनि लाइट चाहिँ यस्तो किसिमको छ है अब यस्तो यतिले पुग्छ होला मलाई जस्तो लाग्छ है अब गरम पुगेन भने अर्कोचोटि थपाउँला अब के गर्नु त होइन च्युइङ्गम बिस्कुटहरू अनि चाउचाउ हालेको छु एउटा चाउचाउ दुईवटा बिस्कुट अनि 5 च्युइङ्गम हालेको छु जस अब बाटोमा भोक लाग्न सक्छ नि त अब राइड गर्दै जाँदाखेरि भोक लाग्न सक्छ कतै पसलहरू खुल्ला हुँदैन होइन राइडिङ प्यासन भइसकेपछि एउटा नाइट राइडिङ नि गर्ने सोच हो होइन अब आज गर्छु नाइट राइडिङ होइन अब कतिको इफेक्टिभ हुन्छ गरौँ ओके ठिकै छ नि त हरि धेरै गफ आने जस्तो लाग्यो मलाई धेर कसम हेर ए यस्तो हुन्छ उस्तो हुन्छ र केही हुँदैन ढुक्क आनिदिने हो यहाँ पुलिस चेकिङ भयो बरु यहाँ फगलाइट हालिदिन्छ बरु त्यति हो फगलाइटले ठ्याक्क अगाडि फालिरह अनि अपलाइटले चाहिँ अगाडि हानिरह के त्यही भएर राइडिङ गर्न सजिलो भइरहेको जस्तै अब डाउनलाइटले नि यहाँ हुन्छ भने त अगाडिको देखिएको छैन होइन फगलाइटले डाउन हानिरहेछ होइन अगाडि ठ्याक्क अनि अपलाइटले चाहिँ परपर हानिरहेछ क्या त्यही भएर मलाई चाहिँ भिजन चाहिँ मलाई चाहिँ मिठो भएको के मलाई डे र नाइटको चाहिँ खासै फरक परेको छैन होइन जे यो अब यो बाटो चाहिँ बिस्तारै जानुपर्छ किनभने चाहिँ हिँडिरहेको बाटो नि होइन अनि त्यसपछि नाइटमा राइड गर्दाखेरि बिस्तारै गएन भने जो ज्याकिङ चान्स बढी हुन्छ क्या ए अनि एउटा कुरा भन्छु भने त्यहाँ नाइट राइड हो कि लङ राइडको लागि होइन बाइकहरू भन्दा स्कुटर बहुत इफेक्टिभ हुने रहेछ यार ओ हो ए के एउटा लोड हो यी साला भोसडी कस्तो होला लाइट डाउनै नगरिदिनु यार ओ दाइ किन झगडा गरेको ल ल झगडा नगर्नु क्या माया गर्नु न बल्ल बल्ल पाएको गर्लफ्रेन्ड नाममा झगडा गरेर हुन्छ राति बिख झगडा हुन्छ झगडै राति बिख होला होइन जस झगडा चाहिँ नगरौँ कि उनीहरूले नि आफूलाई नै भनेर त्यागेर माया गरेको हुन्छ होइन अनि त्यसपछि अब दुइटैले एडजस्ट गर्ने हो कुनै कम्प्रोमाइज गर्ने जेलसम्म कम्प्रोमाइज गर्ने हो मिल्नेसम्म मिल्ने हो अब उसको चित्त बुझा आफूले बिगारेछ अनि उसलाई मनाउने हो होइन अब चित्तै पर्दैन भने छोड्ने हो किन झगडा गर्नु परेर त्यही नै हो फेरि गफाने क्या मैले ठिकै छ एट्र्याक्सन हुन्छ मान्छेको जोसँग नि होइन अनि लाइफ कटाउनु भनेको फरक कुरा हो त्यही भएर पोर्सन फरक फरक छ बुझेर लभ रिलेसन बस्ने वो लुक एट द भ्यू गाइज लुक एट द फकिङ आसम भ्यू इन द सिटी गाइज कखनो तपाईँलाई मैले कहाँबाट देखाएँ यहाँ भ्यू हेरेर फेरि यस्तै टेन्सन छ क्या यो यहाँबाट देखाउँछु ल पाल्पै रहेछ है त्यो चाहिँ क्या पाल्पाको भ्यू लाइटनिङको भ्यू भनेको दामी देखेको छ होइन सर र लाइटनिङको भ्यू छ क्या जहाँसुकै हेर्नु न होइन अब कतिको क्याप्चर गरे हा जस्तो राम्रो देखेँ हा यहाँबाट हेर्दा चाहिँ बाघ अनि मेरै बाटो हिँड्ला त नि म त होइन दाइ पोखरा पुग्ने हो बिस्तारै बिस्तारै जाने हो तपाईँ पछि पछि हुनुहुन्छ के अरे ल होइन दाजु म है बुढोले यार क्या डराउनु दिएँ यार अब रातिमा हिँडेपछि त बाघको भालुको डर त हुन्छ अलिअलि होइन अब देखिए पनि नहानिदिए त ठिकै हो यो बाघको कुरा गर्दाखेरि मलाई पुरानो किस्साको याद आयो है मेरो अब भन्यो भने तपाईँहरूलाई बाघलुङ्गेले गफाने भने जस्तो हुन्छ होला है त्यही पनि सुन्नुहोस् है त बाघसँगको मेरो भिडन त भएको थियो क्या एकचोटि बाघ होइन चितुवा हो के भएको भने चाहिँ हाम्रो गाउँतिर चाहिँ जस धान रोप्ने मौसम थियो दसैँको ताका जस्तो यति बेलै ताका हो होइन
धानको मौसम थियो अनि हामी धान माथिबाट चाहिँ अब घाँस पलाएको हुन्छ, घाँस फाट्न गएको थियौँ म, मम्मी, बाबा सबैजना, हाम्रो मङ्गलले अनि खेत छ के अनि त्यो खेतमा, अनि त्यहाँ दिदीले चाहिँ घाँस काट्दै गर्दाखेरि बाघको बच्चा भेटाउनु भयो क्या, बाघको बच्चा हुन्छ नि त्यतिबेला चाहिँ बच्चा भेटाउनु भयो होइन, अनि बच्चा चाहिँ 3 थियो अनि बोलाउनु भयो, हेर्न गयो, हेऱ्यो होइन, हेरेको अनि त्यसपछि मैले खेलाएँ होइन, समायो खेलायो फोटोचोटो खिच्यो होइन, अनि बाबा आएर हेर्नुभयो, बाबाले चाहिँ यो बाघसाग होइन भ्याल्छ्यो भ्याल्छ्यो भन्नुभयो, अब भ्याल्छ्यो भन्ने के हो मलाई थाहा छैन होइन, अनि भ्याल्छ्यो भ्याल्छ्यो भन्नुभयो, अनि त्यसपछि अमृत भाइले फेरि दाइ मारिदिउँ भयो यार बडो भने पछि आफूलाई टेन्सन गर्छ दाइ यार गाउँमा सफा पार्छ भन्थ्यो, होइन भाइ यार यत्रो आँखै खुले थिएन क्या दिनको, अनि माया लायो अनि त्यसपछि यसै छोडेर आइयो होइन, अनि बेलुका घर आइयो अनि साँझ साँझ पख अब पानी लाउने भनेर खेततिर गएको थिएँ म होइन, पानी लाउने के भन्नु होइन, बाघ हेर्न मन लागेर गएको क्या, वास्तवमा के रहेछ भनेर हेर्न मन लागेर गएको, एक्लै गएको थिएँ यार, अनि ठ्याक्क त्यहाँ खेतमा पुनि बेलामा चाहिँ अनि जाम कि नजाम भन्दै गएको थिएँ, हुँदै गएको थिएँ कि, अनि त्यहाँ गएर अनि फेरि भोयार नजाम यार बच्चासँग भएको त रिसा हुन्छ होइन, अनि हानिहाल्छ उता त फेरि मार्छ भन्ने जस्तो लागेर अनि म फर्किँदै गर्दाखेरि स्याट्ट बाटोमा हिँड्दै थिएँ होइन, ठ्याक्क आएर के ठोक्यो होइन, अनि फर्केर हेरेको हल्ली परपट्टि क्या, त्यस्तो अँध्यारो नि भएको थिएन, झिसमिसे साँस थियो क्या, भनेको मतलब देखिनँ नि भने जस्तो के, अनि यसो हेरेको कुकुर जस्तो देखेँ, ल कुकुर भने फेरि होइन, अनि फेरि हाम्रो गाउँमा हाँसे कुकुर पाल्दैनन् के अरे, पहिला बाँदरै लाग्ने थिएन अनि अहिले चाहिँ बाँदर लाग्ने भएर अब कुकुर सुकुर पाल्नुपर्ने अवस्था आयो होइन, जस पहिला चाहिँ कुकुरै पाल्ने थिएन कसैले होइन, अनि खासै हुन्थेन क्या कुकुरै देखिन्थेन, गाउँमै कुकुर देखिन्थेन, अनि ल कुकुर गाउँमा त कुकुर त छैन त बे, यो कुकुर कहाँ आयो भन्ने सोचेँ होइन, अनि पुच्छार त डेन्जर लामो रहेछ यार, पुच्छार देखियो के सर्लक्क पुच्छार घुमायो क्या होइन, पुच्छार के अरे नचिन्ने पनि जस जनावर के हो भने बुझिन्थ्यो क्या, पुच्छार लामो सर्लक्क घुमायो, अनि जस मसँगबाट कति जति टाढा थियो भने चाहिँ लगभग त्यो होइन मसँग ठोकिएर रोकिएपछि होइन, जस त्यो पोलभन्दा अलि पर भने ऊ त्यो उसलाई देखियो नि होइन, ऊ देखियो नि हो त्यो हो क्या पोलहरू देखियो नि, त्यस्तै परामा गएर रोकियो होइन, स्याटा त नि फर्केँ म नि फर्केँ, मेरो मोबाइलको लाइट हलले हेरेको आँखा टल्किरहेको थियो होइन, कुकुरै सोचेँ मैले लास्टमा पुच्छार गर्दा त होइन रहेछ, अनि त्यसपछि सोल्टी त बिस्तारै अगाडि बढ्यो है, एक पाइला गरेर अगाडि बढ्यो, अनि मेरो सार्थ पुत्लो चैट अब के गर्ने, डुवाडाइको कन्डिसन आइगयो, अब भागम खेदरै मार्छ बसम हान्छ के गर्ने भयो, अनि सिधै रनिङ अनि त्यहाँबाट 2-4 पाइला चाल्दै त सिधै डाइफान आउला जस्तो गरेँ, अनि अब कि भाइ सकिस कि अब के गर्ने भन्दा भन्दै अनि त्यो दिमागमा झ्याट्टकै भाग्न हुन्न भन्ने आयो, अनि त्यसपछि म झ्याट्ट अगाडि बढेँ कि थोरै अगाडि के जस्तो एक पाइला स्याट्ट अगाडि बढेको त्यसले हानेको चाहिँ घाँटीमा रहेछ, म अगाडि बढ्नाले उसको नङ्ग्रा मेरो मेसिनको साइडमा लाग्यो होइन, नङ्ग्रा चाहिँ यहाँ मेसिनको साइडमा गाडिएको थियो कि, जाँगे त झरत्तै परेको थियो, अनि उसको दाँत चाहिँ मेरो हातमा लाग्यो कि, जस्तो यो हातमा डामै छ होइन, अहिले चाहिँ हल्का डाम छ तर डाम देखाउने अरे गाइस तपाईँहरूलाई, फेरि बागलुङले गफानु भन्नुहुन्छ है, अन्त हेर्नु नि त यहाँ डाम छ नि त होइन, हो यो डाम के यो यस्तो घेरा परेको छ नि देखेँ क्या, हो यो डाम बसालिदियो के, अनि त्यसपछि त्यसले हान्यो होइन समायो, अनि मैले त्यसले एउटा दाँतले मेरो हातमा गाड्यो अनि एउटा नङ्ग्रा चाहिँ मेरो खुट्टामा गाड्यो होइन, अनि मैले अर्को हातले त्यसको ठ्याक्क गर्दनसम्म मात्रै भएको थिएँ कि, ठ्याक्क यस्तो गर्दन जाने बेला दाँतमा छोएर कस्तो डेन्जर तिखो हुँदो रहेछ त्यसको दाँत, त्यहाँ स्ल्याट्टै के त उयो चक्कुले काटे जस्तो हुँदो रहेछ होइन, अनि च्याप्प घाँट्यो भने सर्लक्क एक राउन्ड घुम्न भएको स्याट्ट समाएर तलपट्टि फाल्नु भयो, बाघसँग लड्यो, अनि त्यसपछि बाघ तल खस्यो, अनि बाघ तल खसिसकेपछि बाघ होइन चितुवा हो, चितुवा तल खस्यो, तल खसिसकेपछि अनि ऊ फर्केर आएन के भाग्यो के, अनि भागेपछि अनि म त्यहाँबाट कुले लाम गर सिधै रगत चौँदै टाप घर के एक सासमा घर पुग्थ्यो होला कि, म त्यो कति सिडा गयो मलाई थाहा छैन के, अनि घर गयो, घर गएपछि अनि रगत चौँदै आ छोरो त है, म घर कहीँ गइनँ कि सिधै मम्मी थिम गएँ, मम्मी मरेर बाँचेर आइयो भने मैले मम्मीलाई, अनि अङ्कलहरू बाहिर अङ्कल बाबाहरू अङ्कल छुट्टीमा आउनुहुन्थ्यो ठ्याक्क बाहिर बस्नुभएको थियो, अनि त्यसपछि बाबाहरू अङ्कलहरूलाई मम्मीले भन्नुभयो खल्लबल्ल भइहाल्यो, अनि घर हतियार सतियार बोकेर खोडासोडा बोकेर 5-6 अङ्कल बाबा म भाइहरू मिलेर गइयो,
अनि त्यो जुन ठाउँमा बच्चा देखेको थियो नि त्यो ठाउँमा भएको त्यहाँ त बच्चा सच्चा चैट सब चैट भगाइसकेको रहेछ है त्यहीँनिर। अनि ओडाले चाहिँ के अरे त्यो वन कार्यालयले यताउति कुरा गरेर अनि त्यसपछि त्यसले चाहिँ मलाई 2700 रुपियाँ दिएको थियो कि 2700 पाउनुलाई 10 महिना लाग्थ्यो गाइस है 2700 उनीहरूले दिनलाई होइन। मैले बिल पेस गर्नु ओडाले त अब गाउँमा यस्तो यस्तो भयो भनेपछि त अनि त उनीहरूले कुरा हुन्छ नि त बाघको बिबिकी भयो यताउति भयो भनेर होइन। अनि त्यसपछि ओडाले चाहिँ अब बाघ पीडित भनेर मलाई 2700 रुपियाँ घोषा छुट्याइदिएको थियो त्यो निस्किन 10 महिना लाग्थ्यो। अब त्यति बेलासम्म त अब म पो भयो उपचार गरेँ होइन अब उस्तैलाई त अनि नहुनेलाई त अनि सकिएन त्यो ओडाको पैसा कुर्दा कुर्दै टेन्सन हुन्छ त्यसो भएर जस काम चाहिँ चाँडचाँडो भयो राम्रो है। अब त्यहाँ फेरि कति लफडा हुँदो रहेछ भन्नु न अब गर्दिनँ भन्नु नि अब गर्न पऱ्यो ओडाले होइन त्यहाँ फोटो पठाउने बाघको अनि त्यो के अरे त्यो शरीरमा काटेको प्रत्येक फोटो के कहाँ कहाँ काटेको फोटो कपडा कस्तो भएछ फोटो होइन अनि ठाउँको फोटो यताउति सबै कि अब त्यहाँ अब हामीले त बाघको बच्चा भेटेको भने त भन्दैन किनभने चाहिँ अब बाघको बच्चा भेटेको भयो फेरि के गरिस् कसो गरिस् होइन बाघको बच्चा मारिस् तिमीहरूले यताउति हामीलाई केस लाग्थ्यो क्या फेरि मार्न त मारिएन केही नै गरिएन होइन अब त बाघको बच्चा बढेर अब यसपालि दसैँमा घरतिर जानुपर्छ बाघको बिबिकी कति सुन्न पाइन्छ डेन्जर बिबिकी हुन्छ भने अब चुइगम चाप्दै हिँड्नु पर्ला अस्ति सर निले पेलो हुन्छ टेन्सन हुन्छ त होइन गाइज दामी छ नि फुल हेरौँ न सर के दामी छैन मजा लाग्यो फुल सर ए गाडीलाई गाडीको पछाडि नै हिँड्ने अगाडि हिँड्ने होइन म त झन् गाडीको अगाडि हिँड्ने चाहिँ गाडीले देख्छ अनि सुरक्षित भइन्छ यताउति सोचेको थिएँ हेर्नु त हजुरबाले पाइदिएको आमा भोलि जान्छ बाघले नमरे नि म त क्यान्सरले मर्छु होला यार यो गाडीको धुवाले यार यो त ठ्याक्कै के हजुरबाको पछाडि हिँड्ने जस्तो भयो क्या सानोमा के सानोमा हजुरबाले सँगै लिएर हिँड्ने होइन अनि हजुरबा बिस्तारै हिँड्ने आफूलाई मा दौडिनु मन लाग्ने यस्तो तलले पोखरा कहिले पुग्यो गाइज म रातिमा चाहिँ त बाटो नै ओडार जस्तो लाग्ने यार माथिमा त्यो रुखले छेके छ होइन अनि ट्याक्क पुरै के सुरुङभित्र छिरे जस्तो लाग्ने कि बाटो यार तर आज सही सुरुङमा गयो नि होइन गाइज होइन मजा आयो कि त्यो सुरुङ कहाँ होला सोचिरहेको थिएँ मैले होइन तर त्यहाँ रहेछ अनि त्यो सबभन्दा मजा चाहिँ त्यो के बाइक हाल्ने मलाई सही लाग्यो किनकि त्यहाँ अरूले बाइक हालेको देखिरहेको थियो चिटचाकमा होइन अनि ट्याक्क आफूले नै हाल्न पाउँदा मैले नि स्कुटी हालिदिएँ हेर्नु होला अगाडि होइन अब यही बेला बाघ देख्न पाए मजा आउँथ्यो कि होइन ट्याक्क बाघ देख्दा डर नि छैन नि त अब त अहिले एक्लै हुँदाखेरि अलिकति डर हुन्थ्यो होइन अगाडि आयो के गर्ने ल भनिदिन्थ्यो अब त अगाडि हजुर पछाडि अङ्कल ल डर्नु म खोइ बाघ खोइ हजुरबा ए हाम्रो दाजु अगाडि जान लाउनु भएछ अँ ए दाजुको पछाडि जाम दाई कहाँ पुग्ने हो कहाँ पुग्ने हो दाई कहाँ पुग्ने हो पोखरा तपाईँ कहाँ हो तपाईँ कहाँ हो पोखरै हो सँगसँगै जाऊँ त होइन ल ठिकै हिँड्नु नै भेट्नै गाह्रो हुन्छ यसलाई त अगाडि बाघ देखियो भने त अनि च्याप्पा रोक्ने अनि सिधै जाने दाजुको भित्र छिर्ने बस्ने होइन त नि बल्ल जिरो आयो गाइजर हजुर हामी बानी बिहान माथि गएको हेडमाथि हो कि हेडा त्यो जिरोबाट माथि हुँदै गसी मिर्मी पुगिन्छ है मर्ने कसैलाई रहर हुँदैन तर नमरेको रहर हुँदैन दाजु त यार रेसरै पर्नु भयो त नि यार नपादिकन डेन्जर कुदाइदिने यार झन् झन् रातिमा नि साथीहरू त भइहाल्छ नि होइन गल्याङ आयो हामी गाली गर्दो रहेछ नि रातिमा स्कुटीमा बाइकमा एक्लै हिँड्छ नि त गाडीको ड्राइभरहरूले हुन त हो अब ज्यानको माया त हुन्छ नि होइन डेन्जर खाउला पर्यो यार चमेली ठिक छौ तैट मुटु पड्केला जस्तै ठोक्यो यार कोप्रो नि चल्न त चलिराखेको अरे क्यामेरा स्यामेरा फुट्यो क्यारो यार तैट यार सातो गयो यार मेरो यार त्यो गाडीले काटिगयो होइन ठ्याक्क बिचबाट खाल्टो छिरिगयो म त सर गएको जान्छ भनेको त यो तल झर रहेछ ओहो कस्तो लेन्सेन्स केही भएर हुन्छ यार डेन्जर ठोक्यो कि यहाँ यार हत्तेरी यार चलिरहेको होइन क्यामेराले रेकर्ड गर्नु ठ्याक्क मैले त्यो बजार आएको थियो अनि बजार आएको हुनाले ए यस्तो खाउलो त होइन कि डेन्जरै ठुलो खाउलो के त्यो के खप्पै परेको खाउलो थियो होइन अनि फेरि त्यति धेरै ग्याप नि थिएन कि खाउलो पछि अनि फेरि उत्तानो भाँच्च परिरहेको यार
तो यहाँ पुगे थे क्या, थाली ठोके थे यहाँ जानना कसा पहाड़ी आपने पारा जानते है बाघ आए अब बाघला हेरम बसम लिया तो धन हेर उचित लोटे गए हो अब दाईला दोष दिने कुरो तो भैन दाई ने काटने कुरो काट्नु भएन तर के साहे भर कर हिड़ते नुन के ठैक्क मत अब खाउला साउली तो गाड़ी ने ब्रेक लगाइल है ब्रेक लगा तो हंड्रेड सर गाड़ी के स्पीड में हिड़ी रखे गाड़ी तो मुनी सीट्टा छिड़दी रखे यार गाड़ी मुनी खाउला सट्टा छिरो म पे अब हर मत कसो टायर पड़ गए यार कसो चमेली यार लास्ट साथ दिए यार लव यू यार बेबी यार ओहे क्यों यार चिप्लिं क्या अगड़ी के टायर कि टायर अब तो अगड़ी के सक बांगो टिंगो भैस। हेलो गाइज हमी वालिंग बजार आइसक्यो हैन अहिले चाहिँ तपाईको टाइम चाहिँ 11:25 भयो अनि चमेलीलाई एकछिन रेस्ट दिएर यार अलिक धन्नै उडाइदिने यार उड्दैन यार ओ क्यो अगाडिको सकसक गयो कि जस्तो लाग्थ्यो कसो केही भएर हुन्छ हैन भ्वाक्क खसिराखेको कि म त खाउलोमा त यार म उछिटेर छाती त्यो उसमा बजारिरहेको थियो यसमा बजारिरहेको थियो छाती होइन अनि गोप्रोमा लागेको थियो म त गोप्रो स्योर फुट्यो भनेको कस्तो फुटेन होइन धट म त गएँ भन्ने थिएँ यार कसो यार चमेली यार लभ यू बेबी यार त स्कुटी त अँ यार मैले यार एउटा गल्ती गरेको थिएँ के गरेको छु भनेपछि अहिले फुकालेर राखेको थिएँ नि त मैले त दस सेलाउने भनेर अनि स्टार्ट गर्ने होला त यो हाल्नै भुलेछु अनि हल्का भारा गर्दा के गर्दा भनेको त मोबिल्स अनि फेरि लगाएँ तर त्यस्तो नगर्नु गाइज यार तपाईँहरूले गर्नुभयो भने भुलियो भने टेन्सन हुँदो रहेछ स्कुटी त ध्वस्त भएको छ भने गाडीको पछाडि पछाडि हिँडेको कुनै गाडीले कुद्दै कुद्दैन अनि कुनै गाडी डिएरै कुदेर टेन्सन अनि छोडिदिएँ मैले अनि अहिले एउटा ट्याक्सी भेट्थेँ प्राइभेट ट्याक्सी झन् यार लास्टै बिस्तारै के त्यो अहिलेको त्यो हाम्रो हजुरबाभन्दा बिस्तारै कुद्न थाल्यो अनि गाडीलाई अनि म यहाँ रोकेँ गाडी अगाडि गयो बिस्तारै सँगसँगै आएको थिएँ अनि गाडीलाई झ्याउलाएँ क्या हजुरबाभन्दा ढिलो कुद्छ यार अब एकछिन यहाँ रेस्ट गर्छु अनि जानु पर्ला यार बाइक यार थकेला जेस् अलिअलि यताको हर्दुखेछ अलिअलि हल्का हजुर जस्तो लाग्छ खुट्टा पुरा गिलो भएर क्याचक क्याचक भएछ हेर्दा कस्तो देखेछु र म फुल हेर्नु नि त कस्तो देखिँदो रहेछ म नि हेर्नुहुन्छ पछि भिडियोमा होइन ठिक छ नित्त लागेन अहिलेसम्म त नित्त लागेको छैन अहिलेसम्म त अब स्याङ्जा आइसक्यो वालिङ स्याङ्जाको वालिङ आयो यहाँ वालिङ लेखेको बोर्ड देखेको थिएँ कता मैले अनि त्यो रोकेको थिएँ यहाँ ए बायाँ टारी भन्ने पो रहेछ यार मैले वालिङ देखेको थिएँ यार कता यार अझ वालिङ आइएर हुन्छ यार बायाँ टारी भन्ने पो रहेछ त भएदेखिको वालिङ आइयो क्या भनेको त होइन रहेछ यार गाई यार सम्पर्क वालिङ वालिङ नौ भकुन्डे वालिङ आयो होला गाई ल वालिङ नौ भकुन्डेको रमझम यस्तो छ है गाई चाहिँ बेलुकामा चाहिँ जस 12 बजे गएर आउनु हो दाई लाइट डाउन गर न त तिम्रो अगाडि लगेर गाडी देखाइदिन्छु म सिधै हो लाइटै डाउन गरिदिनु पर्छ क्या नाइट राइडिङमा यार कसम लास्टै भेजा हुन्छ क्या केही पनि देखिन्न क्या झिल्लै आँखा खाइदिन्छ मिर्दी वालिङको मिर्दी हुने ठाउँ त्यो पनि क्रस भयो हामी कुल्टु कुल्टु राइड पुरै सिस्टम हल्लिसक्यो स्कुटीको हाम्रो अगाडि एउटा हजुरबा भेट्यो जस्तो लाग्यो त मलाई त्यहाँ हो ल हजुरबा हजुरबालाई हजुरबाको अब ट्राक मार्नुपर्छ गएर फ्ल्याट ओहे ट्याट हजुरबाको ठ्यास गरेर रहेछ होइन के खालको पादा हेऱ्यो हजुरबा फेरि ठ्यास होला हजुरबाले बाटो छोडिदिनु भयो हजुरबाले बाटो छोडिदिनु भयो ल जाम गाई जामी ओए खाउला रहेछ यार मलाई यो खाउला खाउला किन पर्छ यार जिन्दगीका खाउलाहरू हो मेरो मिठो मिठो हो हो
हामी आयो बयर घारी. दिस इज टाइम फर सम फुड. मैले टाइगर बिस्कुट लेखेको छु रे अनि मुलको पानी. दुइटा टाइगर बिस्कुट अनि एउटा ताजा लेखेँ. बिस्कुट खाम जस्तो भए. म यो कहाँ रोकेको छु भनौँ. बयर घारी रोकेर एकछिन बसेको. फ्यामिलीको हालत खराब भएको छ यार. लो गाइज के छन् के छन् के छन्. मजा आइरहेको छ नि राइड होइन. यस्ताको पार्ट चाहिँ हल्का दुखिरह. लेफ्ट साइडको माथिको सोल्डर चाहिँ दुख्न थाल्यो मेरो. अब मुन्टो सुन्टो दुख्ने यताउति हुन्छ कि निद कम भएपछि. ऊ यहाँ सुत्ने ठाउँ रहेछ है. हस्पिटलमा रहेछ. प्लस लेखिरहेको थियो. बोल्नै मन लागेन क्या. झ्याउलाइरह यार. बोल्न त मन लाग होइन तपाईँहरूसँग होइन. तर बोल्नै मन लागेन. गोलाहरू चलाउनु जस्तो भइसक्यो. जैसी डाँडो जैसीहरूको बस्ती छ होला क्या. जैसी बाहुनहरूको देवर जैसी डाँडो होला नि हो के होइन. स्याङ्जा बस्ने कसैले हेर्नुभयो भने भन्नु न के हो. यहाँ त पुरा फुलपाती छ त माथि त. ज्योतिष डाँडो ए त बाहुन बाहुन बस्ती रहेछ नि त. ओहो ल कवर सिंहको दोस्रो भाइ. ए दाजु कता हो. डर लाउँदिनँ यार. हेरिदिनँ यार. अब हामीलाई बाघको डर भन्दै हिँडे हो दाई. ढुक्क बिन्दास हिँड्दैन होइन. त्यो दाईलाई देखेको कस्तो जिरिङ्गो भइरहेको यार. बुढो फेरि झ्यापस्याप होला नि त. भ्ल्याटप पिटिदियो भने फेरि अर्को आपद पर्छ नि त. मेरो शब्द फेरि अलिकति नराम्रो नराम्रो भन्दा नि के ठाडो निस्किन्छ होइन. अनि कतिलाई मन नपर्न सक्छ. अनि त्यसपछि त्यसैमा अनि कमेन्ट डाउन बिलो. कहीँ हामी सुर्खे खोला. अबे साला झोला रहेछ यार. म त रातो कुकुर छु त्यस्तो देखिरहेको यार. ट्याट उयो माया भोलि भाग कि भनेको त कुकुर पो छ हुनु मन. ट्याट किन त भुकिरहेको अहिले. बडा खोला पुल ओपी द च्याट गाइज. नयाँ ठाउँ राइड गर्दाखेरि ठाउँ पढ ठाउँको नाम पढ्दै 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 हिँड्नु नि मजा आउँछ क्या. नाइस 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 बबाल राइडिङ. हस्तो लाइटहरू भयो भने मजा आउँछ क्या. जस बाटोमा डर भनेको चाहिँ लग्दैन क्या. यति भएपछि यहाँ टर्निङ रहेछ मिठो. तर टिकिरा टिकिरा चाहिँ मिठो दुख्न थाल्यो. के हो त नि त. ए ल ट्र्याक्टर स्याक्टर डेन्जर ट्र्याक्टर. यसो त लाइट आउनै गरेर यार. ए ल यहाँ त पुरा दयाहरू नि आएँ. ए काँडाको ट्र्याक्टर हो नि. नयाँ ट्र्याक्टर आएको होला. कहाँबाट ल्याएको ट्र्याक्टर हो दाइ. यो कहाँबाट ल्याएको ट्र्याक्टर हो. भैरवबाट. आनन्दसँग जाले भैरवबाट ट्र्याक्टर राइड भनेको. इन्डियाबाट छिराएको ट्र्याक्टरहरू के यिनीहरू. ट्र्याक्टरलाई चाहिँ अब गाडीमा लिएर आउँदाखेरि कतिवटा अट्छ र एउटा ट्र्याक्टर दुई एउटा दुईवटा दुईवटाभन्दा बढी अट्दैन होला. अनि राइड गर्दैछ बरु मान्छे हाल्यो अनि सर र राइड आइदियो होइन. रमाइलो नि हुन्छ. यस्तो ट्र्याक्टर चलाउनु जान्ने भने त म ट्र्याक्टर नि बवाल लाग्छ यार. ट्र्याक्टर चलाउनु जान्ने र अनि यस्तो अफ रोडतिर ट्र्याक्टर लिएर जाने त बडा आउँछ. मजा आउँछ यार. खरायो दामी दामी दामी. छुट्टु छुट्टु छुट्टु. सही रमाइलो भएको यार. जाति दाइले काँक्रा झिक्री काँक्रा खानु पाइयो है. दुई बज्यो. अब हामी चाहिँ एक घन्टा पुग्छ होइन. म ब्लग बनाउँछु कि दाइ अनि अनि खिच्दै खिच्दै हिँड्ने थिएँ त्यही भएर यहाँ अनि काँक्रा खानु पायो. मलाई त पुरा बन्टु राइडवाला फिल आइरहेको यार. अहिले चाहिँ हल्का जोस आइरहेको थियो दाइको. काँक्रो खाएको होइन अनि शरीरमा ताकत आयो. आज बिहान हिजो बिहान हामी यहाँ कति बजी थियो अहिले चाहिँ 2:45 यहाँ छौँ है. गुड मर्निङ पोखरा. गुड मर्निङ एभ्री वान. म आइसकेको थिएँ सब होइन गाइज. के हो र कस्तो देखेँ र हामी देखेछु त्यही. सो फाइनली गाइज हामी पोखरा आइसकेको अवस्था छ. हामी पोखरा छिरिसक्यो. त्यहाँ पुलिस चेकिङमा मेरो गोप्रोमा चार्ज थिएन नि. झोलामा चार्जमा राखेको थिएँ. कहाँ गएर आएको यता सोध्दै हुनुहुन्थ्यो अनि रातिमा किन आएको कराउँदै हुनुहुन्थ्यो. म गाडीको प्रोटेक्सनमा आएको दाइ. त्यस्तो केही भएन भने
जस रमाइलो भयो राइड। अब म पहिला चाहिँ एक ठाउँमा गएर चिया खान्छु हैन। अब चिया पाइन्छ कता? एक कप चिया खानु पर्यो अनि त्यसपछि कुरा गरौँ है त गाइस। हिजो बिहानको अलार्म बजिरहेको छ यार। थ्याङ्क यू चमेली फर युर वन्डरफुल सपोर्ट। तेरो साथ चमेलीको साथ बिना म यो राइड सफलै गर्न सक्दिनँ। मलाई डर लागिरहेको थियो चमेलीले कतै साथ दिन छोड्छ कि भनेर, तर चमेलीले साथ छोडेन। जस मसँग राइड कम्प्लिट भयो होइन। हाम्रो जस हिजो बिहान 4 बजेदेखि सुरु गरेको थियो राइड होइन, हिँड्न 3:30 भयो, 24 आवर राइड कम्प्लिट गऱ्यो होइन हामीले होइन। नाइट राइड नै गऱ्यो डरको साथमा, यताउति रिक्स भयो पनि हामीले राइड कम्प्लिट गऱ्यो। चमेलीले मलाई 100 जहिले साथ दियो। आई लभ यु चमेली, आई लभ यु हेलमेट, आई लभ यु माई ब्याग, आई लभ यु एभ्री वान, आई लभ माई एभ्री ग्याजेट्स, आई लभ यु गोप्रो 2। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा, तपाईँको साथ सपोर्टले गर्दा नै म मेरो यस्तो राइडहरू गर्नुमा मजा लाग्छ मलाई होइन। तपाईँहरूको साथ सपोर्ट भयो भने मलाई जस एउटा मोटिभेसन टाइपको मिल्छ। साथ सपोर्ट गर्दै गर्नुहोस्। तपाईँहरूको साथ सपोर्टले गर्दा, हौसलाले गर्दा म अगाडि बढ्ने है त। के हो र गाइज? सो गाइज, राइड पनि राम्रो तरिकाले, रमाइलो तरिकाले हामीले राइड कम्प्लिट गरेर आयो है। टोटल 355 किलोमिटर राइड गऱ्यो 24 आवर्समा है। एकदम रमाइलो र एकदम थ्रिलिङ एडभेन्चरस जर्नी भयो हाम्रो। जस मजा आयो, दिल खुस हो गया। मलाई चाहिँ होइन एउटा युद्ध जितेर आएको फौजीलाई जस्तो फिल भइरहेको के, एउटा वारियर जस्तो फिल भइरहेको, एउटा आफ्नो एउटा युद्ध डेन्जरै के रमाइलोवाला फिल भइरहेको के। अब कसरी एक्सप्लेन गरौँ तपाईँलाई होइन। जस डेन्जर मजा आयो आजको राइड होइन। 24 आवर राइड गऱ्यो हामीले, धेरै ठाउँमा गयो, धेरैजनालाई भेट्यो, धेरैजना साथी बन्यो है, अनि रमाइलो भयो। मैले गणेश भाइलाई मिस गर्छु, अनि त्यसपछि त्यो केटाहरूलाई, त्यो प्लस टू भाइ ल भ्याएर आएको केटाहरूलाई, अनि हाम्रो यो के अरे हजुरबा दाईलाई, हजुरबा दाईलाई होइन, हजुरबा चलाउने दाईलाई, र अनि दुईजना त्यो मन्डीको दाईहरूलाई देश हजुरबा चला, हजुरबा चलाउने दाईले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँको साथ बिना चाहिँ मलाई चाहिँ आउन असिलो हुन्थ्यो होइन। जस बाटो डर लाग्ने थियो, बाघसागको अट्याक हुने चान्स थियो, तर दाईहरूले चाहिँ जस मलाई केयर गरेर लिएर आइदिनु भयो। थ्याङ्क यू सबैजनालाई, भेरी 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 मच थ्याङ्क यू, एन्ड लभ यु अल। तपाईँहरूको टाइम, तपाईँहरूको सपोर्टलाई पनि भेरी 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 मच थ्याङ्क यू। साथ सपोर्ट गर्दै गर्नुहोस्, मलाई बहुत हौसला मिल्दै जान्छ, म भिडियोहरू ल्याउँदै गर्छु तपाईँहरूको लागि है। सो साथ सपोर्ट गर्नुहोस्। सी यु गाइज, बाई।